नमस्ते, आज फेरि यो टपिक लिएर आएका छौँ। एलर्जी एलर्जी के हो? यो एलर्जीको कुरा गर्दाखेरि एलर्जी के हो कुरा गर्नेछौँ, कारण के हो, लक्षण के हो र यसको आयुर्वेदिक उपचार के हो। त लक्षणबाट कुरा गर्नुभन्दा हामी पहिले सुरु गरेर कुरा गरौँ, एलर्जी के हो त, किन हुन्छ त, यो यसको बारेमा बुझ्न एकदम आवश्यक छ। यदि यो बुझियो भने फेरि उपचार गर्नको लागि आयुर्वेदिक उपचारमा अलिकति सजिलो हुन्छ, हामीलाई लक्षण पनि हामीले क्लियर थाहा पाउँछौँ। त्यसले गर्दा बुझ्न आवश्यक छ कि यो के हो। एलर्जी एउटा यस्तो प्रब्लम हो कि यो एकदम ठुलो भइसकेको छ। हुन त सुरुमा त सानो देखिन्छ, तर पछि पछि यो ठुलो ठुलो हुँदै जान्छ। अब कारणको कुरा गर्नुभन्दा अगाडि यो कुनै न कुनै चिजले एलर्जी हुनसक्छ। फिक्स एउटै कारण हो यसले एलर्जी हुन्छ भन्ने छैन। फेरि जब एलर्जी हुन्छ तब हाम्रो शरीरमा एकदम फरक तरिकाको बिहेभ हाम्रो शरीर गर्न थाल्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै समस्याहरूको सामना पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आज हामी एलर्जीको बारेमा अलिकति विस्तृत रूपमा कुरा गर्नेछौँ। लक्षण के हो यसको बारेमा कुरा गर्नेछौँ, कारण के हो यसको बारेमा, र कसरी यसबाट बच्ने, यसको आयुर्वेदिक उपचार के हो, सबै कुरा हामी गर्नेछौँ, विस्तारमा कुरा गरौँ। यसलाई हामी यदि डिटेलमा बुझ्छौँ भने यो खास शरीरमा कुनै न कुनै एउटा चिज कुनै न कुनै कारणले हुन्छ भन्ने कुरा त हामी बुझ्यौँ, तर यसको विस्तृत रूपमा जानकारी अब हामी यहाँबाट दिनेछौँ। सुरु गरौँ। एलर्जी के हो भन्ने कुरामा थोरै माथि पढ्यौँ हामीले, सुन्यौँ अथवा देख्यौँ। कुनै चिजमा, कुनै पनि चिजमा यदि त्यो चिज धेरै सेन्सिटिभ हुन्छ भने, कुनै चिजप्रति त्यो धेरै सेन्सिटिभ हुन थाल्छ भने त्यो एलर्जी हो। जस्तै साइन्सको भाषामा एट्रोपी पनि भनिन्छ यसलाई, एलर्जीलाई। हाम्रो शरीरमा एलर्जी कुनै पनि कारणले हुनसक्छ, मौसमको बदलाव पनि हुनसक्छ, कुनै चिज खानाले, कुनै चिज के खानेकुराले पनि हुनसक्छ, कुनै जनावरको सम्पर्कले पनि हुनसक्छ, धुलोले हुनसक्छ, त्यसपछि धुवालले पनि हुनसक्छ, अनि कस्मेटिक इत्यादि औषधिहरूले पनि हुनसक्छ। अब त्यो फिक्स यसको यही कारण हो भन्न मिल्दैन। जब एलर्जी हुन्छ नि तब हाम्रो शरीरमा इम्युन सिस्टम कुनै केही कुराको लागि स्वीकार नै गर्न पाइरहँदैन अथवा स्वीकार गर्न सक्दैन उसले। त्यस्ता चिजहरूको प्रति इम्युनिटी असमर्थ हुने जस्तै एउटा रिस्पोन्स दिन्छ कि म कुनै चिज गरिरहेको छु भने त्यो चिजले, मेरो इम्युनिटीले त्यो चिजलाई स्वीकार्दैन, अनि इम्युनिटी अलिकति विक जस्तो फिल हुन थाल्छ। त्यो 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 कुरा पनि रिस्पोन्स यसले दिन्छ नि बिस्तारै, त्यो थाहा हुन्छ तपाईँलाई। त्यो इफ कसैलाई भएको छ, कसैलाई यो एलर्जी भइसकेको छ भने त्यो भइसकेको मानिसलाई त्यो थाहा हुन्छ। त्यसले गर्दाखेरि यो कुरा त्यसरी समय रियाक्सन गर्छ। अब हाम्रो शरीरमा इम्युनिटीद्वारा जुन रिस्पोन्स हामीले पाउँछौँ एलर्जीको लागि, त्यो कुराहरू फेरि रिस्पोन्स एकदम क्लियर थाहा हुन थाल्छ, अनि हामीलाई एलर्जी भएको रहेछ भन्ने कुरा थाहा हुनसक्छ। अब धेरै जसो एलर्जी एकदम डेन्जर पनि हुनसक्छन्, अनि कहिलेकाहीँ त्यो समस्या एकदम गम्भीरतिर पनि यसले बनाइदिन्छ। एलर्जीलाई रोक्न सकिन्छ, फेरि ठुलो कुरा होइन, रोक्नै नसकिने कुरा पनि होइन फेरि, किनकि यसको लागि जुन एलर्जी जसले क्रिएट गर्छ नि हाम्रो शरीरभित्र, त्यो एलर्जी बनाउने चिजहरूलाई पनि यसको कारण पत्ता लगाउन सकियो भने फेरि यसलाई फिनिस गर्न सकिन्छ, त्यसलाई रोक्न सकिन्छ, त्यसलाई एन्ड गर्न सकिन्छ। हुन त यो एलर्जी फैलाउने वाला रोगहरू कुनै यस्तो फिक्स रोग हुँदैन, रोग पनि छैन भनौँ, रोग छैन भन्दा पनि हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको नाकबाट तपाईँको पानी बग्ने, आँखाबाट जस पानी आफै एउटा हुन्छ नि त्यो स्टार्ट हुने, अब त्यस्तो खालको एलर्जी हो भने फेरि त्यस्तासँग अब अलिकति ग्याप बनाएर राख्दा राम्रो, किनकि त्यस्तासँग दुरी बनाएर राख्दा राम्रो हामीलाई, नत्र यो फेरि उसको प्रयोग गरिएको सामानहरू अथवा उसले उसके उसको प्रयोग गरेको हरेक कुराहरूबाट पनि हामीलाई फेरि यो चिज सर्न सक्छ। अब एलर्जी खास कति प्रकारको हुन्छ भन्ने कुरामा मैले धेरै हुँदैन भन्छ जस्तो लाग्छ मलाई, 8 प्रकारको हुन्छ मैले जहाँसम्म स्टडी गरेको छु, मैले जहाँसम्म बुझेको छु यसको बारेमा। यो एउटा डस्ट एलर्जी हुन्छ, अर्को यो लेटेक्स एलर्जी हुन्छ, मोल्ड एलर्जी हुन्छ, त्यसपछि यो पेट जो जनावर हुन्छ नि त्यो पेट एलर्जी हुन्छ, त्यसपछि स्किन एलर्जी हुन्छ, आई एलर्जी हुन्छ, ड्रग एलर्जी हुन्छ, त्यसपछि ड्रग एलर्जी भनेको अघि मैले भने कस्मेटिक औषधिहरू लिँदाखेरि पनि ड्रग एलर्जी हुन्छ, त्यसपछि एनाफिलेक्सिस यो एउटा एलर्जी हुन्छ है। अब यो कुरा गर्दाखेरि अब शरीरमा एलर्जी किन हुन्छ त, एलर्जीको लागि कजेस के हो त, जस्तो धुलो हुन्छ एउटा,
धुलोको कारण पनि हुनसक्छ, खानाको कारण पनि हुनसक्छ। जस्तै खाना भनेको जसले हामीले कति कुरामा हामीले खाना खाँदा पनि जस्तै बदाम खान्छौँ, दुध खान्छौँ, अन्डा खान्छौँ इत्यादि खान्छौँ। अब यिनीहरूबाट पनि हामीलाई सबैलाई त हुँदैन, कसै कसैलाई त्यो एलर्जी त्यसबाट पनि सुरु हुन्छ कि कसैलाई बदाम खानु हुँदैन खाएपछि त्यो एलर्जी हुने, कसैलाई दुध पिउनै हुँदैन पिएपछि त्यो हुने, त्यस कारण अन्डाबाट पनि एलर्जी फिल हुन्छ, त्यो एलर्जी आइराख्ने त्यो स्टार्ट हुन्छ, त्यसले गर्दा उसले खानै सक्दैन। कति मानिसले नखाएको पनि मैले देख्छु। अब खाद्य पदार्थहरूबाट पनि भयो, त्यसपछि अब अलिकति कसैलाई बासनाबाट पनि हुनसक्छ। राम्रो खालको कसैलाई बासना आउँछ भने त्यो बासनाबाट हामीलाई बासना आइराखेको छ, तर कसैलाई त्यो एलर्जी हुनसक्छ। पर्फ्युमको कुरामा पनि अब त्यस्तो खालको, अनि जुन मोमबत्ती हुन्छ त्यो मोमबत्ती बासना हुन्छ, त्यसले पनि तपाईँको कहिले काहीँ एलर्जी हुनसक्छ। त्यसपछि ब्युटी प्रडक्ट पनि कति प्रकारका हुन्छन् जसले त्यो टाउको दुख्नेदेखि लिएर अब त्यसको बासनाले यहाँ नाकमा एलर्जी बनाइदिन्छ त्यो एउटा। अनि जनावरको कुरामा पनि हुन्छ, हाम्रै घरमा पालेका जनावर कुराहरू गर्दा पनि एलर्जी त्यसबाट पनि हुनसक्छ। जस जनावरको कपाल जुन उनको बाल हुन्छ नि त्यसरी हुनसक्छ, उनको मुखबाट निक्लिने कुनै लार कुनै तत्त्व छ भने त्यसबाट हुनसक्छ। त्यसपछि उनको कपालमा कुनै डेन्ड्रफ छ भने त्यो डेन्ड्रफबाट पनि हामीलाई त्यो सर्न सक्छ। त्यसै गरी घाँसबाट पनि हुन्छ, जस्तै हामी जङ्गलमा घाँस दाउरा गर्दाखेरि घाँसबाट पनि हामीलाई त्यो एलर्जी सर्न सक्छ। कतिपटकमा त्यो घाँस हुन्छ नि त्यो भयो, रुखहरू र त्यसपछि फुलहरूको एलर्जी पनि हामीलाई त्यो ठ्याक्कै म्याच नहुनसक्छ, अनि हाम्रो त्यो शरीरको बडीको अपोजिट रियाक्सनले गर्दा त्यो एलर्जीमा कन्भर्ट हुनसक्छ, जसले गर्दा त्यो चिलाउने, त्यसपछि आँखामा त्यो एक प्रकारको जलन फिल हुने त्यो एलर्जी जस्तो हुन्छ त्यो, अनि लगातार त्यो आछु आउनु, धेरै कुरा हुन्छ त्यसले गर्दा पनि यो हुनसक्छ है। फेरि अब एलर्जीको लक्षण के हुन् त, लक्षणको कुरा गर्दाखेरि आँखामा त्यो चिलाउनु, आँखा एकदम बिजाउनु, त्यसपछि आँखामा त्यो एकदम एक प्रकारको त्यो चिलाउनेपनले गर्दाखेरि त्यो पनि हुनसक्छ। अब आँखा मुनि आँखाभित्रको मुनिमा जस्तो रातो त्यो रातो बढी हुनु त्यो पनि एलर्जी हो, आँखाबाट पानी आउनु त्यो पनि एलर्जी हो, त्यसपछि एक्जिमा र जुन गर्मीयाममा ज्वरो आउनु पनि एउटा एलर्जीको कारण हो, एलर्जीको लक्षण हो। अनि घाँटीमा तपाईँको चिलाउनु, घाँटी भित्रभित्र चिलाइराख्नु, तपाईँलाई खर्चो हुनु त्यो पनि एउटा लक्षण हो। तपाईँको स्किनमा अलिकति त्यो तपाईँलाई एकदम छालामा चिलाइराख्ने त्यो तपाईँले एकदम चिलाएपछि तपाईँले त्यो चिलाएको कुरालाई तपाईँलाई एकदम गाह्रो हुने त्यो पनि हो। अनि तपाईँको स्किनमा पनि तपाईँको हरेक ठाउँमा तपाईँको त्यो चिलाउने भयो भने त्यो पनि भयो। त्यसपछि तपाईँको स्किनमा पित्त टाइपको जुन केही तपाईँको सानो सानो त्यो दाना हुन्छ त्यो पित्त टाइपको केही स्टार्ट भयो भने त्यो पनि एलर्जीको लक्षण हो। अनि त्यसपछि तपाईँको नाकमा तपाईँको जुन नाक हुन्छ त्यसभित्र तपाईँको साना साना जुन पित्त दाना हुन्छ नि त्यो आयो भने त्यो तपाईँको एलर्जी हो। नाकमा बारम्बार त्यो चिलाउने भयो भने त्यो पनि एउटा लक्षण भयो। नाकबाट पानी आइराख्नु यो पनि भयो। त्यसपछि तपाईँ एकदम सानो सानो कुरामा घबराउने, एकदम तपाईँको डराउने, तपाईँ झस्किने, तपाईँको त्यस्तो खालको भयो भने एलर्जीको लक्षण हुन्छ। अब ठिक कसरी गर्ने त, ठिक गर्ने कुरामा हामी तुरन्त गइहालौँ आयुर्वेदिक उपचारको लागि। हामी एकदम छिटो छिटो मैले भिडियो छोटकरीमा राखिरहेको छु, किन भन्दाखेरि यो धेरै भिडियो लामो नगरौँ, किन भन्दा लामो गर्नुको अर्थ छैन सर्टकटमा यसलाई सकाइदियो भनेर, किनकि पोइन्टका कुरा छिटो छिटो आयो भने त किन तपाईँलाई धेरै वेट गर्नु परेर। अर्को म यसमा जाँदैछु, एलर्जीको उपचार के हो त, उपचारको कुरा गर्दा मौरीको मह, यो मह हनीको कुरा गर्दाखेरि शरीरमा रोग प्रतिरोधात्मक क्षमतालाई यसले बढाउँछ, यो एक नम्बर त त्यो सबभन्दा इम्पोर्टेन्ट हो। त्यसपछि डेली तपाईँले 2 चम्चा मह तपाईँले खानुभयो भने शरीरको लागि लाभदायक हुन्छ। अनि बिहान 1 गिलास हरेक दिन 1 गिलास बिहान तपाईँको अलिकति मनतातो पानी छ भने त्यो मनतातो पानीमा मौरीको मह तपाईँले मिक्स गर्नुभयो र त्यो तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ यो एलर्जीबाट तपाईँलाई राम्रो लाभ दिन्छ। अर्को कुरा एप्पल भनेको सेउ, रोजाना तपाईँले सेउ खानाले तपाईँको इम्युनिटी सिस्टम एकदम राम्रो हुन्छ भन्ने कुरो त हामीलाई थाहै छ, तर एलर्जीबाट पनि यसले हामीलाई सेभ गर्छ, किनकि यसको जुस खाँदाखेरि हामीलाई एलर्जीबाट हामीलाई टाढा बनाउँछ, त्यो ठिक हो, एकदम राम्रो हो। त्यसपछि टर्मेरिक, यो बेसारको कुरा गर्दैछु म, बेसारको कुरामा एकदम राम्रो छ एलर्जीबाट रोकथाम गर्ने राम्रो उपचार हो यो। बेसारमा एकदम ताकतवर टाइपको एन्टी अक्सिडेट
हुने भएकोले गर्दा एलर्जीसँग लडेको लडी गर्छ, त्यसले गर्दा बिहान एक गिलास मन तातो पानीमा एक चम्चा बेसार खानुभयो भने तपाईँलाई ठिक फिल हुन्छ। अर्को लसुन, गार्लिक, लसुनमा पनि एउटा यस्तो खालको तत्त्व भएकोले गर्दाखेरि यसलाई तपाईँले डेली डाइटमा आफ्नो प्रयोग गर्नुहोस्, किनकि यसमा एन्टिबायोटिक र एन्टी अक्सिडेट खालको र इम्युनिटी बढाउने खालको पदार्थ भएकोले गर्दाखेरि यसलाई तपाईँले लिँदा राम्रो, यदि तपाईँ लिनुहुन्छ राम्रो पानीसँग लिनुहुन्छ भने राम्रो, नत्र भने खाली पेट तपाईँले एउटा दुईवटा पिस खाली पेट तपाईँले खानुभयो भने तपाईँको लागि पनि राम्रो हुन्छ, यसले ब्लड प्रेसर पनि कन्ट्रोल हुन्छ खास। अर्को कागती, लेमन, यसले पनि तपाईँको राम्रो फाइदा दिन्छ, यसलाई पनि तपाईँले नियमित रूपमा प्रयोग गर्नुहोस् अनि तपाईँको धेरै कुरामा तपाईँलाई चेन्ज हुन थाल्छ। अदुवा, अदुवा पनि एउटा यस्तै चिज हो, डक्टरहरूको सल्लाह पनि यही हो, तर के अरे डक्टरहरूको सल्लाह लिएर एउटा काम गर्न सक्नुहुन्छ तपाईँले कि भन्दा यो कन्सल्ट गरेर अदुवालाई सप्लिमेन्टको रूपमा लिने नलिने भन्ने कुरामा कसरी लिने त्यो उहाँसँग सल्लाह लिन सक्नुहुन्छ, डक्टरले पनि राम्रो खालको यसमा एडभाइस तपाईँले दिनुहुन्छ। डेली रुटिनमा यसलाई लिनुहोस्। ग्रिन टी लिनुहोस्, ग्रिन टी भनेको राम्रो, तपाईँले मिल्क टी अरू टी भन्दा पनि ग्रिन टी लिनुहोस्, ग्रिन टीमा तपाईँको उपस्थित एन्टी अक्सिडेटेड त्यसपछि तपाईँको शरीरभित्र रोगसँग लड्ने जुन प्रतिरोधात्मक क्षमता एकदमै धेरै भएकोले गर्दाखेरि ग्रिन टीमा तपाईँको खास यसभित्र थियानिन हुन्छ कि एउटा, त्यो थियानिनले एलर्जीसँग यसलाई लड्न मद्दत गर्छ, त्यही भएर पनि ग्रिन टी धेरैको पसन्दमा आएको छ आजभोलि, धेरैको मन पराउने एउटा हुन्छ नि रुटिनमा आएको छ। अर्को लास्ट कुरा बदाम, तपाईँको बदाममा भिटामिन बिई र म्याग्नेसियम, जिङ्क, सेलेनियम यस्ता खालका कुराहरू छन् जसले गर्दा स्वास्थ्यवर्धक चिजहरू पनि यसमा धेरै भएकोले गर्दाखेरि तपाईँलाई यसले भित्री र दिमागी रूपमा तपाईँलाई बलियो बनाउँछ, त्यो भनेको तपाईँको प्रतिरोधात्मक क्षमता पनि बढाउँछ प्लस धेरै कुरामा यसले तपाईँलाई ताकतवर बनाउने भएकोले गर्दा यसको बदामको पाउडर बनाएर दुधसँग खानुभयो भने तपाईँलाई धेरै फाइदा दिन्छ। अब एलर्जीलाई पर्मानेन्ट ठिक गर्ने भने म अन्तिममा छोटकरीमा जान्छु, म एलर्जीलाई पर्मानेन्टली ठिक गर्ने हो भने पाँचवटा पोइन्ट भन्छु म। एउटा पोइन्ट धुलो धुवाँ र अलिकति फोहोर टाइपको जुन पोल्युसनबाट तपाईँ टाढा बस्नुहोस्, त्यसको नजिक नजानुहोस् तपाईँ। अर्को दुई नम्बर भनेको केही औषधिको नाम लिन्छु म, जस्तै एस्प्रिन, त्यसपछि निमुसलाइट, यस्तो खालको औषधिहरूबाट तपाईँ टाढा हुनुहोस्, डक्टर यसको नजिक नपर्नुहोस् किनकि यसले पनि तपाईँको एलर्जीलाई तपाईँको क्रिएट गरिराखेको हुन्छ। त्यसपछि अलिकति अमिलोपनको कुराहरू जस्तै अचार टाइपको इस्तेमालहरू प्रयोग कम गर्नुहोस् किन भन्दाखेरि यसले तपाईँको भित्रभित्र त्यो जति तपाईँले राम्रो गर्न खोज्नुहोस् त्यति तपाईँको यो बढ्दै गइरहेको हुन्छ कि अलिकति तपाईँलाई छोड्दैन एलर्जीलाई त्यो। अनि खाद्य पदार्थहरू जस्तै कि तपाईँले अघि मैले कुरा गर्दै थिएँ त्यसमा प्रयोग नगर्नुहोस्, नखानुहोस् नलिनुहोस्, किन तपाईँलाई थाहा छ कि हरेक को बडी सिस्टम एउटै हुँदैन, सबको फरक फरक हुन्छ, त्यसले गर्दाखेरि जसले जे खान खोज्दैन त्यसलाई त्यो चिज खाँदाखेरि त्यो एलर्जी पनि हुन्छ, त्यसले गर्दाखेरि त्यो। अर्को नम्बर फाइभ मैले कुरा गरिदिएको लास्ट पोइन्ट जुन फोहोरबाट जुन एलर्जी भएको हुन्छ नि त्यस्तो मानिसहरूको बेडलाई टाइम टाइममा सफा गर्नुहोस्, त्यो चादर तपाईँले ओढ्नुहुन्छ नि त्यो चादरलाई हरेक टाइम तपाईँले चेन्ज गर्नुहोस्, अनि जुन तपाईँको सिरानी छ त्यो सिरानीको पनि कभरलाई चेन्ज गर्नुहोस्, किन भन्दाखेरि त्यो उनीहरूको बडी सिस्टमलाई फेरि रिक्रिएट गर्नको लागि, फेरि उनीहरूलाई जस्तो हिजोको दिनमा उनीहरूले त्यो त्यसमा सुतेको कारणले गर्दा उनको नाक आँखाबाट आँसु बगेको अथवा धेरै कुरा हुन्छ त्यसले गर्दा एलर्जीको टचमा उनको स्किनबाट त्यो गएको हुन्छ, फेरि त्यसैमै अर्को दिन पनि सुत्दाखेरि अथवा प्रयोग गर्दाखेरि त्यो चिजले उनीहरू छोड्दैन कि, तपाईँ इम्प्रुभ हुन खोज्नुहुन्छ, तपाईँले माथिको भनेका सबै कुराहरू पोइन्टमा लागू गर्नुभयो तर फेरि के आयो भन्दा तपाईँ त्यसैमा बस्नुभयो कि, अघि मैले भनेको छु नम्बर एकमा धुवाल अथवा तपाईँको धुलोबाट तपाईँ टाढा बस्नुहोस्, पल्युसन हुने ठाउँमा नजानुहोस् भनेपछि यो कुरा त आयो नि, फेरि तपाईँ सुत्दाखेरि तपाईँको त्यही चिजमा तपाईँ रिपिट गरेर सुत्नुहुन्छ भने तपाईँलाई फेरि त्यो चिज छोड्दैन कि, नछोड्दाखेरि फेरि तपाईँलाई जति गरे पनि त्यो ठिक हुँदैन, त्यसले गर्दाखेरि पर्मनेन्ट सल्युसन गर्ने हो भने त्यसले तपाईँले सेभ गर्नुपर्छ। मैले आज कुरा गरेको एलर्जीको विषयमा, र एलर्जीको विषयमा कुरा गर्दाखेरि के हो, कारण के हो, लक्षण के हुन्, उपचार के हो र पर्मनेन्ट सल्युसन के हो त, यो सबै कुरा गरेको छु। तपाईँलाई आशा छ मन परेको होला, इफ मन परेको छ भने कमेन्ट बक्समा मन परेको छ लेखिदिनु होला, म फेरि अर्को टपिकमा नयाँ कुरा लिएर आउनेछु। धन्यवाद।